यति बेला हामी भक्तपुरको मस्तरूपमा श्री नेपाल एन्ड दिशा सेन्टर रहेको ठाउँमा आएका छौँ। मध्यपुठीमा चाहिँ यो संस्था रहेको छ। विशेष गरी यो संस्थाले चाहिँ नेपालमा व्यावसायिक च्याउ खेती गर्न चाहनेको लागि आवश्यक तालिम, आवश्यक परामर्श, आवश्यक प्राविधिक सहयोग मात्र होइन र च्याउका बिउहरू पनि उत्पादन गर्दै बिक्री वितरण गरिरहेको छ र धेरै किसानहरूले मन पराउनु भएको छ। यहाँबाट उत्पादन भएको बिउ कन्ने, गोब्रे, सीताके, गाडोडरमा लगायतका च्याउका बिउहरू समेत उत्पादन भइरहेको यो ठाउँमा हामी आइरहेका छौँ र यहाँ यो ठाउँको ठ्याक्कै निरीक्षण गरे पछाडि चाहिँ मसरुम सिड नेपाल एयर रिसर्च सेन्टरका सञ्चालक आकाश बाडेसँग हामीले केही कुराकानी गर्ने प्रयास गरेका छौँ। ढिडानगरी हामी उहाँलाई स्वागत गर्दैछौँ। आकाश नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते सर, आराम हुनुहुन्छ है? केमा व्यस्त हुनुहुन्छ? अहिले म च्याउ खेती र च्याउको बिउ उत्पादनमा व्यस्त छु। हामीले अगाडि माथि हेरौँ, यहाँको ल्याब हो, जुन ल्याबबाट चाहिँ च्याउका बिउहरू उत्पादन भइराखेको छ। कुन कुन जातहरू अहिले उत्पादन गर्नुभएको छ? अहिले मुख्यतः कन्या च्याउको बिउको उत्पादन गर्छु, साथसाथै कन्या च्याउको साथसाथै गोलो, गोब्रे जसले बोतल मसुन भनिन्छ, अनि सिटाके, अनि ग्यानोडरमा, अनि अहिले हालसालै हामी इन्डिया लगायतका थाइल्यान्ड लगायतमा प्रचलित भएको विकास भइसकेको कोडेसिस मिलिटरिस त्यसको व्यावसायिक खेती गर्नतर्फ लागिरहेका छौँ भने साथसाथै अहिले हामी किङ वेस्टर्न मसरुम लगायतका बिउहरू पनि हामी उत्पादन गरिरहेका छौँ। भनेपछि अहिले नेपालमा विशेष गरी हामीले भन्थ्यौँ चारवटा प्रकारका चाहिँ जातहरूको खेती भइराखेका छौँ भन्थ्यौँ, तर यहाँले अरू पनि नाम लिनुभयो है, धेरै नाम लिनुभयो। हजुर हजुर, कसरी खेती भइराखेका छ यी नयाँ जातहरू भन्नुभयो नि तपाईँले, अहिले जुन हामीले गोब्रे, कन्ने, सीताके, गाँडोरमा भन्यौँ, यी बाहेक अरू अरू नामहरू एकपटक फेरि भन्नुहोस् त। कोडेसिस मिलिटरिस एउटा एक किसिमको च्याउ हो, जुन हामी यासा गुम्बा भन्छौँ हामी होइन, हिमालयमा पाइने यासा गुम्बालाई, त्यसैसँग मिल्दोजुल्दो अर्को हामी कोडेसिस मिलिटरिस भनिन्छ, त्यही प्रजाति, त्यही प्रजातिको अलिक फरक प्रजाति भन्नु पऱ्यो, त्यही यासा गुम्बा जातको अलिक फरक हुन्छ, त्यो 80% गुण मिल्छ होइन, त्यही त्यस जसलाई कोडेसिस मिलिटरिस भन्छन् त्यसलाई अब नेपालीमा नाम नभएको हुना त्यसलाई यासा गुम्बा नै भन्दा नै हुन्छ। त्यो यासा गुम्बा पनि हामी अहिले ट्रायलमा खेती गरिरहेका छौँ, उत्पादन भइसकेका छैनन्। अब हामी इन्डिया लगायतका थाइल्यान्ड होइन भियतनामहरूमा त राम्रो उत्पादन भइसकेका छन् भने अब नेपालमा पनि त्यसको व्यावसायिक रूपमा खेती गर्दैछु। अर्को जात भन्नुभयो, यसले वेस्टर्न मसरुम भन्दै हुनुहुन्थ्यो, किङ वेस्टर्न मसरुम। ए, यो किङ वेस्टर्न मसरुम भनेको प्रायःसो चाहिँ काठको ठुलोमा गरिन्छ, त्यो चाहिँ काठको ठुलोमा गरिन्छ, सिटाके जस्तै गरी भन्नु, सिटाके चाहिँ हामीले काठको मुढामा गर्छौँ होइन, होइन म चाहिँ काठको काठको मुढा भनेर अलिकति फरक गरेर मैले काठको धुलामा पनि गर्न खोजेका छौँ। यो ट्रायलमा हामीले उत्पादन भइसकेका छन्। अब हामीले धेरै देश नेपालमा जति पनि खेती भएका छन् काठको मुढामा गरिन्छ, सिटाके काठको मुढामा गरिन्छ भने अहिले हामी चाहिँ काठको मुढा चाहिँ अलिकति सर्टेज भएको अवस्था छ होइन, त्यसलाई चाहिँ त्यसको उपायको लागि हामीले सम्मिलन पाइने सस्तो रूपमा पाइने किलोको 3-4 रुपियाँमा पाइने काठको ठुलोलाई प्रयोग गरिकन हामीले सिटाके च्याउ खेती गर्ने हामीले जमर्को गरेछौँ अहिले। तपाईँ चाहिँ एउटा च्याउ कृषक पनि र च्याउको लागि जुन च्याउ व्यावसायिक च्याउ खेतीको लागि अथवा च्याउ खेतीको लागि भनौँ न सामान्यतया बिउको आवश्यक हुन्छ र बिउ पनि उत्पादन गर्नुभएको छ र ल्याबबाट चाहिँ गुणस्तरीय च्याउका बिउहरू उत्पादन गरेर धेरै किसानहरूको प्रिय पनि भन्नुभएको छ। हामीले यो च्याउका बिउहरूको विषयमा अलिक पछाडि कुराकानी गरौँला। यति बेला चाहिँ तपाईँ च्याउ कृषक पनि हो र च्याउ खेती तपाईँले आफैले पनि गरिराख्नु भएको छ र तपाईँले उत्पादन गरेका च्याउका बिउहरू चाहिँ आफ्नो फार्ममा मात्रै परीक्षण पश्चात अथवा आफूले उत्पादन गरे पछाडि राम्रो भए पछाडि मात्रै बजारमा पठाउने पनि गर्नुभएको छ, यो क्षेत्रको लागि एउटा पोजिटिभ कुरा पनि हो। च्याउ क्षेत्रमा चाहिँ कसरी आउनुभयो, कहिलेदेखि आउनुभयो? ए, सुरुमा म आफै पुस्तो नि पेसा भनेको मेरो कृषि नै हो, जससँग हरियो साग खेती गर्ने तरिका खेती हो, मेरो घर मण्डीपुठिमी नगरेस हो होइन, नगरेस पनि अलि माथि पर्छ, त्यहाँ चाहिँ 99% अहिले पनि खेती नै गर्छन्, तरिका खेती नै गर्छन्। त्यो तरिका खेतीलाई पेसालाई अलिकति चेन्ज गर्ने मनसाय लिएर मैले बिचमा मैले अर्ग्यानिक तरिका खेती गरेँ, अनि तर अहिले फेरि त्यसलाई चेन्ज गर्ने मनसाय लिएर फेरि च्याउ पनि एक किसिमको अर्ग्यानिक खेती हो लागेर फेरि म पछि च्याउमा लागेको किसानै बने सोच थियो। 60 सालदेखि कुरा हो, 60 सालमा तरकारी, त्योभन्दा अगाडि तरकारी गरिराख्नु भएको थियो? म बच्चैदेखि खेतबारीमा हुर्केको बढेको हुनाले सबैजना कृषक हौँ, तर पनि अलिकति व्यावसायिक रूपमा चाहिँ कृषि गर्नेहरूलाई कृषक भन्ने गरेका छौँ हामीले पछिल्लो समयमा। यो कृषकको चाहिँ मिनिमम चाहिँ व्यावसायिक रूपमा त्यसबाटै निर्भर रहेर चाहिँ अगाडि बढेको अथवा जीविकोपार्जन गरेको व्यक्तिलाई किसान भनिराखेका छौँ र तपाईँ किसान नै हो र कृषि क्षेत्रबाटै यहाँको आम्दानी भइराखेका छ। जस्तो च्याउमा प्रवेश 60 सालमै गर्नुभयो कि अलिक पछाडि गर्नुभयो? च्याउमा प्रवेश त म 8 कक्षामा पढ्दाखेरि नै गरेको, त्यो बेला मैले च्याउ खेती गरेको कोल्टारमा केही बोतलहरू
होल त्योभन्दा नि अगाडि होला सायद खुमुलटारमा मैले बोतलमा त्यो बेला सिसा यो स्ल्यासको बोतलमा बिउ आउँथ्यो त्यो बेला नि मैले गरेको थिएँ. आज कक्षा आठमा पढ्दाखेरि नि भनेपछि कति वर्ष अगाडि आजभन्दा 25-30 वर्ष अगाडि कक्षा आठ भनेपछि 52 सालतिरको कुरा हो. 52 सालतिर मैले नै 52 सालमा नै मैले खुमुलटारबाट एउटा स्ल्यासको बोतलमा कन्या चाको बिउ लिएर मैले गरेको थिएँ त्यो बेलामा नि. त्यो बेला ट्रायल गर्न सिकेँ अनि व्यावसायिक रूपमा चाहिँ मैले 62-63 सालमा त्यहाँबाट मैले व्यावसायिक रूपमा गरेँ. त्यो भन्दा अगाडि मैले सानो स्केलमा गरेको त्यो पैसा मैले व्यावसायिक रूपमा गरेको. ए जस्तै 52 भन्दा पछाडि पनि खेती चाहिँ गर्नुभयो? हल्का फुल्का गर्थेँ तर व्यावसायिक रूपमा थिएन, खान्थ्यौँ, उत्पादन गर्थ्यौँ, कहिले बिग्रिन्थ्यो, धेरै जस्तो बिग्रिन्थ्यो. ट्रायल गरेर बिग्रिन्थ्यो होइन. जब 52 सालपछि अब 60-62 साल भनौँ न, त्यहाँ अलिक त्यो बेलामा नि कहिले सफल हुन्थ्यो, कहिले विफल हुन्थ्यो. अब अहिले जस्तो नि सबै नै राम्रो हुन्थेन, त्यस बेला चाहिँ राम्रोसँग खेती गर्न आउने थियौँ, प्रविधिहरू थाहा थिन्थ्यो, अनि बिउहरू पनि भन्ने बेलामा नपाइने होइन, त्यहाँ खोल टार्गेट भर पर्नु पर्ने अन्त बिउ नपाइने, त्यही कारण चाहिँ अलिकति समस्या भएको थियो. पछि अहिले 65-66 सालबाट व्यावसायिक रूपमा गरेको 62-63 सालमा मैले व्यवसाय सुरु गरेँ. अहिले 65-66 साल अलिक त्यसलाई चाहिँ अलिकति स्पिड बढाएको. पहिला मैले सुरुमा 70 पोका 117 पोका 400 पोका हुँदै 62-63 साल प्रोडक्सनमा मैले 8,000-9,000 पोका एकचोटि राखेँ. सफल पनि हुनु, सफल पनि भयो. अहिले त म 54,000 बोर लाउने छु अहिले. 65-66 सालतिर भन्नुभयो, अनि त्योभन्दा पछाडि चाहिँ बिउ पनि आफैले उत्पादन गर्नुपर्छ भन्ने धारणा चाहिँ कहिले हुनुभयो? बिउ चाहिँ आफै बढाउनुपर्छ सोच्न पहिलेदेखि थियो कि. अब बिउ चाहिँ हामी कोमटारमा अर्डर गर्थ्यौँ, कहिले पाउने कहिले नपाउने. त्यसपछि हामीले सरकारी स्तरले मात्रै थियो, धेरै गाह्रो पनि थियो. पछि फेरि 62-63 सालमा पनि मैले विभिन्न ठाउँमा बिउहरू लिएँ, त्यहाँ पनि भने बेलामा पाइएन. त्यसपछि आफैले बनाउनुपर्छ सोच आएँ कि. अनि बिउको माग थुप्रो छ होइन, बिउ र अब उहाँले लिन सक्नु भएन. आफैले बनाउने सोच राखेर मैले नेपाल लगायतका इन्डियामा पनि मैले तालिम लिएर आफैले बिउ उत्पादन गरेँ. त्यसपछि उत्पादन गरेँ अनि व्यापार व्यावसायिक रूपमा गर्ने सोच थिएन त्यो बेलामा. आफ्नो आफ्नो लागि मात्र बनाउने सोच थियो. यसो हेर्दाखेरि अहिले पनि बिउ माग्न थालेँ, मलाई पनि माग्नु भन्नु भन्ने आएको मागहरू आयो. त्यसपछि मैले पहिला सुरुमा मेरो नगरदेशमै थियो ल्याब, अनि त्यहाँको यहाँ यो नयाँ ठिमा सारेपछि चाहिँ व्यावसायिक रूपमा अहिले हामी यो बसिराखेको ठाउँमा पछि ल्याउनुभयो, यो पछि ल्याएको व्यावसायिक रूपमा चाहिँ यहाँ यहाँबाट चाहिँ मैले व्यावसायिक रूपमा सुरु गरेँ. अलिक व्यावसायिक रूपमा त्यहाँको धेरै बिउ उत्पादन चाहिँ 70 सालतिरबाट गर्नुभयो, 71 सालबाट व्यावसायिक रूपमा चाहिँ यहाँ ल्याएको चाहिँ 71 सालमा गरेको. जस्तो कि आकाश सर, तपाईँले च्याउ क्षेत्रको लागि योगदान निकै दिनुभएको छ, किनकि तपाईँ मार्फत धेरै किसानहरूले चाहिँ एउटा बिउको तर्फबाट अरू प्राविधिक सहयोगहरू टेक्निकल सपोर्ट पनि गर्नुभएको छ, एउटा आवश्यक सही परामर्शको पनि खाँचो हुन्छ सुरुवातमा कसैलाई पनि, र च्याउ क्षेत्रमा लाग्नेहरूको लागि यो सहयोग पनि गर्नुभएको छ. तपाईँले यो क्षेत्रको पक्कै पनि धेरै सहयोग गर्नुभएको छ, र वास्तवमा चाहिँ च्याउ क्षेत्रलाई यहाँले सहयोग गर्नुभएको छ, र च्याउ क्षेत्रले चाहिँ यहाँलाई के दियो जस्तो लाग्छ? च्याउ क्षेत्रले मलाई जीवन दिए भन्दा नि हुन्छ. अहिले जे म छु अहिले च्याउबारी भएको छु होइन. मैले जब मैले कृषि पेसामा तर खेती गर्थेँ त्यति बेला मेरो जीवनस्तर सुधारेको थिएनन्. जब म च्याउमा लागेँ मेरो जीवनशैली पनि सुधारेको छ, जीवनस्तर पनि सुधारेको छ, आर्थिक आमदानी भएको छ, अनि विभिन्न जिल्ला होइन नेपालभरि म चिनेको छु, इन्डियाबाट पनि फोन आउँछन्, भुटानबाट पनि फोन आउँछन्, के कुराहरू सोध्छन्, मलाई खुसी लाग्छ कि अनुभव धेरै खुसी लाग्छ. पैसा कमाउनु मलाई ठुलो कुरो होइन, धेरैले मलाई चिने होइन. आज तपाईँहरू मुख आउनु भएको छ, त्यो च्याउबाटै आएको हो. मैले च्याउ खेरि नगरेको भए तपाईँहरू मसँग आउनु हुनु थियो. त्यही कारण चाहिँ जे दियो मलाई च्याउ दियो, च्याउलाई मैले जीवनको रूपमा लिएको छु अहिले. र च्याउ क्षेत्रलाई पनि यहाँले दिनुभएको छ, हामीले यो चाहिँ पक्कै पनि मूल्याङ्कन गरेका छौँ र इतिहासले पनि सम्झिनेछ, किनकि व्यावसायिक कृषिको कुराहरू गर्दा च्याउ क्षेत्रको आज फस्टाउँदै गरेको यो अवस्था पनि हो, र यसमा चाहिँ यहाँले योगदान पनि निकै दिनुभएको छ. अब अहिले ल्याबहरू करिब करिब 3 दर्जनभन्दा बढी चाहिँ ल्याबहरू अथवा चाहिँ यस्ता कम्पनीहरूले चाहिँ बिउहरू उत्पादन पनि गर्नुभएको छ. कतिको राम्रो छ राम्रो छैन भन्न खोज्दा पनि मैले यति बेला चाहिँ यहाँकै कुराकानी गर्न चाहन्छु. यहाँले गुणस्तरीयतामा चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भनेर ख्याल गर्नुभएको छ, आफै चाहिँ ल्याबमा बसेर चाहिँ 24 घन्टा ल्याबमा बसेर किसानहरूलाई चाहिँ कसरी गुणस्तरीय बिउहरू उत्पादन गर्न सकिन्छ, र कसरी गुणस्तरीय बिउहरू भयो भने चाहिँ बल्ल उत्पादन राम्रो हुन्छ भनेर लागिराख्नु भएको छ, अनवरत रूपमा लाग्नु भएको छ, जसले गर्दा यहाँले एउटा सफलता पनि पाइराख्नु भएको छ. हजुर, म यो च्याउको बिउमा गुणस्तरीय कसरी हुन्छ भन्ने कुरामा म रिसर्च गर्छु, आदि काम गर्छु. मतलब
म 6 घन्टा काम गर्छु भने 6 घन्टा म रिसर्च गर्छु कि कसरी गर्दाखेरि कल्चर राम्रो हुन्छ नि, बिउको गुणस्तर बढ्छ, म त्यो रिसर्च गरिरहेकै हुन्छु, युट्युबहरूमा होस् कि किताबहरू पढेर होस् कि अथवा इन्डिया लगायतका थाइल्यान्ड लगायतका बिगर्सँग छलफल गरेको होस् कि, हालसाल पनि म 9 दिन चाहिँ म च्याउमा गुणस्तरीय कसरी ल्याउन सकिन्छ त्यो सिमा मैले अटेन्ड गरेर 9 दिन त्यहाँ इन्डियामा बसेँ। त्यहाँ इन्डियाको सुलान भन्ने एउटा रिसर्च सेन्टर छ, त्यहाँ चाहिँ च्याउको अध्ययन अनुसार हुन्छ यो राष्ट्रिय स्तरमा, त्यहाँ 9 दिन बसेँ। त्यहाँ चाहिँ मैले च्याउको क्वालिटी कस्तो हुन्छ, च्याउलाई गुणस्तरीय बिउ उत्पादन गर्न कसरी सकिन्छ त्यो विषयमा अध्ययन गरेर आएँ होइन। अनि नेपालमा पनि जति पनि विज्ञहरूसँग म छलफल गर्छु, त्यही कारण चाहिँ म चाहिँ अब कसरी हुन्छ त्यो चाहिँ कसरी हुन्छ जसरी हुन्छ नेपालमा जसको लागत बढोस् च्याउको बिउमा गुणस्तरीय बढोस् भनेर उद्देश्यको साथ म लागिरहेको हुनाले अब च्याउको खेती गर्ने किसानहरू यहाँबाट बिउ लगाएर सन्तुष्ट हुनुहुन्छ अनि बिउ पनि माग उच्च हुने गएको अवस्था छ अहिले। जस्तो च्याउमा चाहिँ अहिले विशेष म कन्या च्याउमा भन्न चाहन्छु, जस्तो बेला बेला चाहिँ समस्या आइराख्ने र त्यो ठाउँमा चाहिँ अलिकति प्रदूषणको कारणले गर्दा पनि पोल्युसनको कारणले गर्दा पनि च्याउमा समस्या आउने, विभिन्न खालको रोग किराको सङ्क्रमण हुने, जसले गर्दा चाहिँ च्याउ खेती गर्नेहरू चाहिँ ठाउँहरू अलग अलग गर्न खोज्नुहुन्छ, टाढा लान खोज्नुहुन्छ अथवा चाहिँ अलिकति सुनसान ठाउँमा लान खोज्नुहुन्छ। यो पछिल्लो समयमा चाहिँ यो वातावरणको अनुकूलता नहुँदा अथवा चाहिँ पोल्युसनको कारणले गर्दा चाहिँ कस्तो कस्ता समस्या आएको पाउनु भएको छ हामीले? च्याउ चिज यस्तो होस् कि जसले पनि मन पराउँछ कि, मान्छे पनि मन पराउँछन्, गाई बस पनि मन पराउँछन्, मुसा पनि मन पराउँछन्, किरा खुट्टा मन पराउँछन्, अनि विभिन्न ब्याक्टेरिया फाइरस फङ अरू अन्य फङ्गस त्यजन्य चिजहरू पनि मन पराउँछन् कि, उसैले उसले खान खोज्छन् होइन। त्यही कारण जब त्यहाँ च्याउ खेती एकचोटि गर्छ नि त्यहाँ चाहिँ यो वरिपरि विभिन्न च्याउका खानु मनपर्ने किराहरू त्यहाँ वरिपरि छुमिरहेका हुन्छन्, पुस्नाहरू छुमिरहेका हुन्छन् अनि मुसाहरू पनि लागिरहेका हुन्छन्। तिनीहरू खान पर्किएपछि बानी त्यो पर्ने हुनाले त्यहाँ च्याउ खेती खाने ठाउँमा त्यस्ता च्याउका शत्रु भनौँ न त्यो तिनीहरू घुमिरहेको हुनाले अझै ठाउँ चाहिँ सार्ने गरिन्छ। नेपालमा त्यस्तो समस्या भएको हुनाले अहिले भर्खर पनि विभिन्न ठाउँमा चाहिँ अब एसी जडित प्लान्टहरू आइरहेको अवस्था छ, हाइटेकमा आइरहेको छ। भर्खर 1 महिना अगाडि पनि हाम्रो यो पेप्सिकोला पछाडि काँडागारीमा त्यहाँ चाहिँ एउटा एसी प्लान्ट जडित हाइटेक एउटा आइसकेको छ। त्यहाँ शिव पराजुलीको 3 जना ग्रुप हुनुहुन्छ, एकजनाको नाम शिव पराजुली हो भने 3 जना ग्रुपमा हुनुहुन्छ, उहाँ चाहिँ एसी युनिफाई राखेर गर्नुभएको छ, धेरै खुसी लागेको छ। अहिले सुरुमा उहाँले कडी चौनी गर्नुभएको छ, म चाहिँ त्यहाँको प्राइभेटिक पनि हेर्छु, त्यहाँ प्राइभेटिक हेर्छु, मैले आफूले बिउ दिएँ, उहाँले फलाउनु भयो, धेरै खुसी हुनुहुन्छ। यसै गरी नयाँ नयाँ प्रविधिहरू नेपाल आएको खण्डमा चाहिँ यो तपाईँले भने जस्तो यो रोगहरूसँग लड्ने पर्ने त्यो समस्या हुँदैनन्, तर एकैचोटि त्यो लगानी धेरै जानु भएको हुनाले नेपाली किसानको लागि तत्काललाई त्यो ठुलो स्केलमा नजाला, जस्तो कि 50-60 हजार 1-2 लाख 2-4 लाख जतिमा पनि सुरुवात गर्न सकिने क्षेत्र हामीले च्याउलाई भन्यौँ, पटक पटक भन्यौँ, धेरै किसानहरूलाई दर्शक श्रोताहरूलाई हामीले भनिराखेका हुन्छौँ। यद्यपि यो करोडौँको लगानी हुन्छ हाइटेक जाने बित्तिकै, करोडौँ चाहिएन, उहाँहरूलाई 22-23 लाखले सकिन्छ। उहाँले टोटल लगानी उहाँको 32 लाख भन्नुभयो होइन, तर 32 लाख भनेको उहाँको त्यहाँको संरचना होइन, त्यहाँको बिडुटका सबै गरेर 32 लाख हो। मैले हिसाब गर्दाखेरि उहाँको त्यो जुन प्लान छ नि त्यो चाहिँ 22-23 लाखको प्लान छ, 22-23 लाख अन्डरगत चाहिँ उहाँको उहाँको त अहिले 4-5 रोपनी छ, अझ उहाँले अझै त्यसरी बढाउने हुनुहुन्छ कि त्यसलाई अलिक बढाउने हुनुहुन्छ, एउटामा राख्नु भएको छ, अहिले एउटा टनेलमा राख्नु भएको छ, अर्को पनि बढाउने हुनुहुन्छ। जहाँसम्म लाग्छ अहिले उपत्यकामा यो पहिलो नै भन्दा हुन्छ कनी च्याउको लागि। जस्तो कि आकाश सर, एउटा भर्खरै च्याउलाई केही दशक अगाडि भनौँ न 20-25 वर्ष अगाडि च्याउलाई चाहिँ एउटा सङ्घर्ष गर्दै गरेको, सिक्दै गरेको, अभ्यास गर्दै गरेको व्यक्ति आज चाहिँ एउटा च्याउ किसान हुँदै, च्याउ प्राविधिक हुँदै चाहिँ अन्य ठुल्ठुला हाइटेक त्यस्ता खालका फार्महरूमा समेत एउटा प्राविधिक बनेर चाहिँ सहयोग पनि गर्नुभएको छ, धेरैलाई तालिम पनि दिनुभएको छ, कस्तो लाग्छ आजको यो क्षेत्र यहाँको सङ्घर्षशील यात्रामा चाहिँ आज कस्तो सन्तुष्ट मिलेको छ यहाँलाई? सबभन्दा खुसी के लाग्छ भन्दाखेरि म यहाँबाट बिउ लानुहुन्छ नि, मलाई एउटा मेसेन्जरमा फेसबुकमा फोटो पठाउनुहुन्छ, तपाईँको पठाएको बिउबाट यस्तो च्याउ फल्यो भने भन्नुहुन्छ नि, धेरै खुसी लाग्छ कि, धन्यवाद दिनुहुन्छ, मलाई धेरै खुसी लाग्छ। जब समस्या म आउँछ, समस्या त पक्कै पनि आउँछ, सबैको नै आउँछन्, अब समस्या आउँछन् त्यो समाधानलाई समाधान गर्ने तरिकाहरू सोध्नुहुन्छ अनि फलो गर्नुहुन्छ, ल तपाईँले भनेपछि यस्तो भयो, मलाई फाइदा भयो, राम्रो भन्नुहुन्छ नि, धेरै खुसी पनि लाग्छ। तर कहिलेकाहीँ चाहना चाहने पनि कोही कोही किसानहरूको चाहिँ उत्पादन हुँदैनन् अथवा समस्यामा बस्छन्, त्यो अलिक दुःख लाग्छ। जस्तो भनिन्छ नि च्याउ खेती गर्नेहरू चाहिँ यो बिहानको समयमा चाहिँ एकदम समयमै उठ्नुपर्ने, यो सेड्युल चाहिँ बिहानमा एकदमै
दुःख हुने भन्ने पनि धेरै किसानहरूबाट गुनासो आउँछ. यहाँले कसरी मेन्टेन गर्नुभएको छ, आफैले ल्याए पनि गर्नुभएको छ र उत्पादन गरेको चिज बजारमा पठाउनु पनि पऱ्यो, बिहानको समयमा टिप्नु पनि पऱ्यो, यहाँले यो काम पनि आफैले पनि गर्नुभएको छ? व्यवस्थापन भन्न आउँछ यसलाई. म बिहान च्याउ टिप्छु, म कहिले पहिले म आफै कालीमाटी जान्थेँ भने अहिले चाहिँ म व्यापारीलाई दिएर पठाउँछु. पहिला आफै जान्थेँ भन्दा अहिले चाहिँ म व्यापारीहरूलाई दिएर पठाउँछु, होइन? फार्ममै आउनुहुन्छ, फार्मै दिएर पठाउँछु. टिप्नु पऱ्यो, टिप्नु म एक्लैले भ्याउन्न, त्यहाँ पनि हाम्रो स्टाफहरू छन्, त्यहाँ स्टाफहरू म्यानेजमेन्ट गर्ने हो, होइन? साथीहरू पनि हुनुहुन्छ, उहाँले म्यानेज गरेपछि त्यहाँ च्याउ त्यहाँ दिइसकेपछि म बिहान 2 बजे जान्ने, 2 बजे आज स्टाफहरू अलिक चाँडै उठ्छन् होइन, म चाहिँ दिँदै जान्छु. टिभी टिभिसकिया हुन्छ अनि जोख्ने हो अनि गाडीमा राखेर पठाइदिने हो, अनि त्यहाँबाट म फर्किन्छु अनि हल्का आराम गर्छु. त्यसपछि म अफिस आउने हो, अफिसमा पनि बडी जस्तो म कल्चर चाहिँ म आफै गर्छु, अरूलाई गर्ने दिएको छैन, ल्याबमा पनि कल्चर म आफै मात्र गर्छु, अरूलाई दिएको छैन. तर यो व्यवस्थापन भयो, अडियन्स चाहिँ म बडी गर्छु, किन्दाखेरि अडियन बिना चाहिँ च्याउको बिउमा टिक्न कोही पनि छैन. अहिले नयाँ नयाँ टेक्नोलोजी आइसकेका हुन्छन्, आइरहेका हुन्छन्, त्यसमा पनि हामी जानकार हुनुपर्छ. जस्तो च्याउ क्षेत्रलाई आवश्यक पर्ने कुराहरू, समस्याको कुराहरू पनि हामीले गरिरहेका छौँ र हामीले या आफैले पनि विभिन्न खालका कार्यक्रमहरूमा सरेको हुनुहुन्छ. सामाजिक खालका कार्यक्रमहरू किसानहरूलाई चाहिँ कसरी आत्मबल दिन सकिन्छ अथवा चाहिँ व्यावसायिक रूपमा चाहिँ च्याउ क्षेत्रबाट सफल बनाउन सकिन्छ भनेर अध्ययन पनि गर्नुहुन्छ र बेला बेला नीति निर्मातासम्म पनि पुग्नुहुन्छ. कस्ता रहेछन् किसानका, खासमा च्याउ क्षेत्रमा लाग्ने किसानहरूका समस्या कस्ता छन् अथवा चाहिँ बजारमा समस्या छ कि छैन, के छ अहिले? च्याउ किसानहरू धेरै मारमा छन् अहिले, किनभने म आफै पनि किसान भएको नाताले धेरै मार परेको छ अहिले किसानहरूलाई. हामी चाँडै उठ्छौँ, अघि टोल हुनुभयो, हामी चाँडै उठ्छौँ, च्याउ टिप्छौँ, कुन बेला कति भाउ पाउँछ हामीलाई थाहा हुन्न कि. त्यो बजारमा च्याउ बेचेर व्यापारी नाफा खाएर हामीलाई दिने हो कि, बजारको चलखेल छ. बजारमा अब व्यापारीलाई के भन्नु, उहाँहरूको उद्देश्य नै नाफा खानु हो व्यापारीको, होइन? उनीहरूले च्याउ दियो, यिनीहरूले बेच्छन्, यिनीहरूले नाफा राखेर हामीले लिन्छन्. यिनीहरूलाई चाहिँ आफ्नो नाफा चाहिँ हुन्छन्, किसानको समस्या बुझ्दैनन् कि. अहिलेसम्म किसानले घाटा परेको छ, हामी नाफा खाने भनेको अहिलेसम्म भनेको छैन कि. उहाँ नाफा खाएर मात्र किसान दिने हो, त्यो समस्या भयो. कमाउने उद्देश्य मात्रै देखियो किसानहरूको लागि, साँच्चीकै माथि उठाउनुको लागि काम गर्नु भएन होला, होइन? जस्तो अब मैले यहाँनिर चाहिँ किसानहरूलाई थिचोमिचो गर्ने अथवा चाहिँ सही बजारको रेट नहुने, मूल्य नहुने, उपभोक्तालाई पनि मारमा पार्ने गर्दा व्यापारीहरूको पनि त्यो बढोत्तर पक्कै पनि कहिले पनि हुँदैन. जस्तो यो उतार चढाव रेट चाहिँ बढी नै बढी हुन्छ तर बजार चाहिँ पाउँछ च्याउको, तर भाउ चाहिँ उतार चढाव हुन्छ, मूल्य चाहिँ उतार चढाव हुन्छ भनेर भनिन्छ, यसमा कतिको सत्यता छ? निकै नै उतार चढाव हुन्छ. जस्तो कि आज हामीले 150 रुपियाँ बुझेको च्याउ भोलि 90-100 रुपियाँ पुग्न सक्छ, त्यसमा कुनै डिम्बोर्ड हुँदैन. त्यसमा व्यापारमा हाट छैनन्, त्यो उत्पादन आवश्यकभन्दा उत्पादन बढी भएपछि, एकैचोटि उत्पादन बढी भएपछि भाउ घट्नु स्वाभाविक हो, प्राकृतिक नियमै हो. अघि मैले भन्नु खोजेको च्याउ किसानको समस्याहरूमध्ये बजार मात्र होइन कि, कहिले टाइममा पराल नहुने, होइन? टाइममा हाम्रो प्लास्टिक नपाउने, अनि फेरि पाएको पनि गुणस्तरीय नहुने, अनि परालको मूल्य पनि अत्याधिक वृद्धि भइरहेको अवस्था छ. मुख्य त्यहाँ मैले परालको व्यापार सोद्धाखेरि ढुवानीको समस्याहरू हुन्छन्, अनि कहिलेकाहीँ ढुवानी गर्दा पनि सरकारले ठाउँ ठाउँमा ट्राफिकहरूले दुःख दिने गरेकोहरू पाउँछौँ. त्यो ट्राफिकले दुःख दियो कि त्यो पैसा जोडेर किसानसँग लिइहाल्छन् परालको व्यापारले, किनभने म यति यति ट्राफिकहरूलाई यति दिएको छु, यही ठाउँमा यति दिएको छु भन्नुहुन्छ, अनि त्यो जोडेर लिइहाल्छन् कि. त्यही कारण चाहिँ जति परालमा बढी ढुवानीको समस्या देख्यो किसानले त्यो पर्ने भनेको किसानले लास्टमा किसानले नै पाउने, किसानले नै भार पर्ने हो. त्यस्तै गरी च्याउ किसानको लागि कच्चा पदार्थ सङ्कलन अथवा अन्य चिजहरूमा पनि किसानको लगानी बढ्यो र बजारमा जाँदा पनि किसानलाई नै मर्काउने खालको प्रवृत्तिले गर्दा किसान मारमा परेका कुरा पनि रहे. जस्तै यो क्षेत्रमा लाग्नेहरूले सबैले चाहिँ सबैको भलो चाहनु पऱ्यो भन्ने कुरा पनि रह्यो होला. अब हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ, यहाँको योजना के छ, अरू कसरी लाँदै हुनुहुन्छ यो मसरुम सिड नेपाल एन्ड रिसर्च सेन्टरलाई चाहिँ? अब नेपालमा अहिलेसम्म च्याउसम्म रिसर्च गर्ने कहीँ पनि छैन, भएका हाम्रो हरियर भवन एउटा नाक र नासले पनि हामीले किसानको आशा अनुरूप काम गर्न सकेका छैनन्. त्यही भएर मैले आफैले पनि एउटा रिसर्च सेन्टरको रूपमा विकास गर्न खोजिरहेको छु. त्यसको लागि मैले विज्ञहरूलाई मैले भनिसकेको छु र एउटा टिमवर्क बनाउँदैछु, जहाँ जहाँ चाहिँ हामी माइक्रोबायोलोजीमा एमएससी गरेकाहरू, होइन, बिएससी एजीका, एमएससी एजीमा प्लान्ट प्याथोलोजीका मास्टरहरू लगायत म आफै पनि बसेर अरू किसान साथीभाइहरूलाई राखेर एउटा टिमवर्क बनाउँदैछु. अहिले हाम्रो ल्याब त अहिले तयार भइसकेका छन्, उद्घाटन गर्नु मात्र बाँकी छ. त्यो तयार भइसकेपछि हामी एउटा रिसर्च टिम बनाउँछौँ, अनि च्याउमा लागेका विभिन्न रोगहरू किन लाग्छन्,
त्यसको व्यवस्थापनको लागि के गर्न सकिन्छ, कसरी लाग्यो, लाग्नबाट जोगाउनलाई के गर्न सकिन्छ, त्यो कुराहरू हामीले अध्ययन अनुसन गरेर त्यो प्रविधि चाहिँ हामी किसानमाझ पुर्याउने मैले उद्देश्य राखेको छु अहिले। जस्तो जीवनमा चाहिँ सफलता असफलता भन्ने कुरा चाहिँ निरन्तरता हो भनिन्छ, यहाँले निरन्तर रूपमा काम गर्नुभएको छ र यो क्षेत्रबाट सफल पनि हुनुभएको छ। सफलताभित्र हरेक व्यक्तिका सङ्घर्षका कथाहरू व्यथाहरू लुकेका हुन्छन्। यहाँले कतिको सङ्घर्ष गर्नुभयो च्याउ क्षेत्रमा? ए मैले थोरै सङ्घर्ष गरेँ, अझ धेरै सङ्घर्ष गर्न बाँकी गरेको मैले महसुस पाएँ। अहिले म चाहिँ च्याउ खेती गरेँ, अलिकति इस्टाब्लिस भएको महसुस गरेँ, तर मैले दुःख गर्नु धेरै बाँकी छ कि नेपाली किसानहरूलाई माथि उनीहरूको लागि मैले धेरै दुःख गर्नु छ, मैले धेरै सङ्घर्ष गर्नु छ होइन। म अहिले आफूले टिकेँ होइन, अरू किसानलाई कसरी टिकाउने त्यो कुराहरू, अझ त्यो अरू किसान साथीभाइहरूको कसरी सँगसँगै हामी हिँड्न सक्ने अवस्थाबाट उनीहरूको सृजना गर्ने, उहाँहरूको जीवनस्तरको सुधार कसरी गर्ने, उहाँहरूको आम्दानीको अझ वृद्धि गर्नुको लागि हामीले के गर्न सकिन्छ होइन, त्यो कुरामा अझै हामीले काम गर्नु बाँकी छ। सङ्घर्ष गर्न थुप्रै सङ्घर्ष गर्न अझै बाँकी छ। कोही पनि च्याउ क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ भने उहाँहरूलाई काम लाग्न सक्छ, यहाँको कन्ट्याक्ट नम्बर चाहिँ सेयर गरिदिनुहोस् न। 9841-40-92-69 9841-40-92-69 अर्को फेरि 9851-12-14-8-24 9851-12-14-8-24 हजुर हुन्छ। हामीलाई समय दिनुभयो, हामी धेरै नै आभारी छौँ। यहाँलाई कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार। हामीले भर्खरै कुराकानी गर्दै थियौँ मसरुम सिड नेपाल एन्ड रिसर्च सेन्टरका सञ्चालक आकाश बाडेसँग। हामीले च्याउ क्षेत्रको विषयमा समग्र कुराहरू गर्दै थियौँ, च्याउ क्षेत्रका समग्र अवस्थाहरू, च्याउ क्षेत्रमा कसरी सफल बन्ने समस्या चुनौतीहरू र च्याउको चाहिँ बिउ राख्दा ध्यान दिनुपर्ने कुराहरू अथवा चाहिँ कतिको गुणस्तरीयता हुनुपर्छ बिउमा भन्ने विषयमा पनि खेलिरहँदै सफल गर्दै थियौँ र यहाँहरूलाई यो कुराकानी पक्कै पनि मन परेको होला। हामी भोलिका श्रृङ्खलाहरूमा अन्य अन्य विषयहरूमा पक्कै पनि यहाँहरूलाई जानकारी दिनेछौँ। तबसम्मको लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित असीम सार्पटा पनि बिदा हुने अनुमति माग्छु। Thank you.